पोखराको फेवातालको ड्यामबाट हाम फालेर एक युवती बेपत्ता भएकी छिन्। शुक्रबार दिउँसो करिब 2:15 बजेतिर स्कुल ड्रेस लगाएकी एक छात्रा हाम फालेको ड्याम साइडमा माछा मार्दै गरेका प्रत्यक्षदर्शीले बताएका छन्। 2-3 मिनट अगाडिदेखि नै केयर गरेको थिएँ, अब उतै हिँडिरहेछ भन्ने सोच भयो। पछि अनि हेर्दा हेर्दै हाम फाल्दै अब त्यो केटीले हेरि यहाँ चाहिँ बगाएर ल्याएको थियो, त्यो नाक किनेर चाहिँ हेरि जुन उज्यालो प्रकाश दिइरहेको छ त्यहाँ देख्यो, अनि यतापट्टिको प्रकाशसम्म चाहिँ अलिकति उज्यालो अब देखिने अवस्थामा आइयो। टाउको चाहिँ त्यहाँदेखि हेऱ्यो जहाँबाट शीतल छाया पऱ्यो त्यहाँबाट चाहिँ अनि गायब भयो। यहाँ माथि बाँधमा हाम फालेको छ, अनि त्यहाँदेखि त यहाँबाट माथि जान त सम्भव होइन त्यत्रो बहावमा। मैले त पारेको साथीहरूलाई भने पारेको साथीहरू जाँदाखेरि त माथि बाँधमा हाम फाल्यो, माथिबाट पनि 2 जना मान्छे माछा मारेको हामी भएको थियो। अब उहाँहरू माथि जाँदै जाँदै अनि ऊ त्यहाँ तैरिएको देखियो यहाँ तल, उनीहरू माथि गएको छ हेर्नलाई, अनि यहाँ तल आएर तैरियो, अनि यताबाट पनि मान्छे गएको थियो, गएर त्यहाँ गएर हाम फाल्ने अब बेलामा त अब त्यो केटी त गायब भइसक्यो। अनि माथिको भन्दा नि म माथिको मान्छेलाई थाहै थिएन, यो पारेको साथीहरूलाई त मैले यहाँबाट खबर गरिहालेको थिएँ, माथि हाम फाल्यो भनेर चिच्याएर अनि खबर गरिहालेको थिएँ। होइन सम्भव भन्दाखेरि नि मान्छे देखाइ परेको थिएन क्या, उनीहरू माथितिर दौडिने हो, मान्छे यहाँ ल्याएर मुड लिएको कि एकैचोटि। मान्छे हेऱ्यो त्यो नाकदेखि अलिकति यतापट्टि, हजुर हाम फाल्ने माथि पनि भयो क्या, त्यहाँदेखि धेरै बेर ध्यान दिला जुत्ता लिएर आयो पहिला माथिबाट, माथि जुत्ता खोलेर हजुर मान्छे धेरै तेरपछि यहाँ तल आएर बल्ल देखिएको टाउको चलाउने होइन बचाउ भन्ने होइन, मान्छे लगभग मृत भइसकेको थियो त्यो बेला। ऊ त्यो माथिको त्यो यतापट्टि छेउको त्यो पिलरमा पछाडि नआएको हो त्यो केटी, मेरो अन्दाजमा ठ्याक्कै त्यहीँ पर्न आएको। पानी माथिको बग्दाखेरि त्यो पिल्लरहरूलाई छोपेर बगिराखेको थियो कि कस्तो थियो माथि पानीको बाँध? यो पिल्लर यो तलतिरबाट माथि फर्केको यो पिल्लरहरू देखिन्थ्यो तैबिसेको अलिअलि, माथिको पिल्लरहरू त कुनै पनि देखिन्थेन, त्यहाँ त पुरा पानी उफ्रेको देखिन्थ्यो, त्यही उफ्रेकै ठाउँमा सिधै हाम फालेको माथिबाट। लाग्यो होइन, म त कोही साथीहरूसँग अब साथीहरू कुरे होला भन्ने सोच भयो नि त्यो बेला त। खबर गरेको त्यस्तै 15 मिनट लाग्यो होला, त्यहाँ यहाँ गाडी सकेपछि धेरै बेर पछि पुलिसहरू देखिएको त। यो पानीको चाहिँ यस्तो ताल जस्तो अहिले देखिए पनि अहिलेपछि चाहिँ एकदम बगेकै हुन्छ यो होइन, हजुर मान्छेले चाहिँ अवस्था पहिला जुत्ता देख्यो, कालो जुत्ता एउटा पहिला सिङ्गल बगेर आयो, अनि यसैपछि अर्को जुत्ता आयो फेरि, अनि अलिक लगभग 1 मिनट पछाडि त्यसको फेरि के अरे केस देखियो, केसमा त फिजेको देख्यो, अनुहार केही पनि देखिन गएर आयो नि त्यस्तो भयो। होइन सर यस्तो हामीले अर्को एउटा भाइ थियो अलिक यस्तो जालीमा कभर एउटा खोलेर चाहिँ हामफाल लाग्यो, हामफाल लाग्यो ठ्याक्क फेरि डुबाइदिइहाल्यो कि। घटनास्थलबाट प्रहरीले विद्यार्थीको परिचय पत्र, माला, घडी र 20 रुपियाँ समेत फेला पारेको छ। परिचय पत्रसँगै भेटिएका अन्य सामानहरूको आधारमा पोखराको रत्नचोक स्थित सबलाइम सेकेन्डरी स्कुलमा कक्षा 11 अध्ययनरत दिपा कुँवरले त्यहाँबाट हाम फालेको हुन सक्ने आशंका गरिएको छ। हामीले आइडेन्टी कार्ड भेटायौँ, आइडेन्टिफाई खोलेको छ। के नाम छ? दिपा कुँवर। कहाँ ठेगाना गरे? रत्नचोक 7 सबलाइन बोर्डिङ स्कुलमा अहिले वर्ष क्लास 11 म्यानेजमेन्टतर्फ पढ्ने दिपा कुँवर भन्ने दिएको छ। हाम फालेको ठाउँ चाहिँ यो? हजुर यो आइडेन्टी कार्डमै लेखिएको। हजुर यहाँ देख्ने प्रत्यक्षदर्शीले भनेअनुसार यहाँ यहाँ हामीले हेर्दाखेरि पनि आइडेन्टी कार्ड भेटियो कि, स्कुल ड्रेसमा भएर बच्चा हामफाले भनेर चाहिँ आएको हुँदाखेरिमा हामी चाहिँ तुरुन्तै आयौँ र यहाँको कर्मचारीलाई सबै सोद्धाखेरिमा र भनेअनुसार चाहिँ आएर हाम्रो प्रयोग टोली पनि खोज्दैछ। कति बजेको घटना हो सर? यो अन्दाजै 1:40 भन्यो। एक युवती हामफालेको भन्ने सूचना पाउन साथ घटनास्थलमा पुगेको कास्की प्रहरीले उद्धारको कार्यलाई कसरी अगाडि बढाइरहेको छ त? हामीलाई यो कन्ट्रोलमा 1:55 खबर आयो,
हाम्रो मेट्रो 5-1 छ, उसले तत्काल यहाँ 3-4 मिनटमै दुई बज्दा नबज्दै ऊ आइपुग्यो। हाम्रो रेस्क्यु टिम चाहिँ 2:15 आइपुगेको थियो। त्यसपछि म चाहिँ अलिक पछाडि आएँ र अहिले खोजी कार्य जारी छ। त्यो भिजिबिलिटी अहिले कम छ कि पानी धमिलो भएर, त्यही भएर तल केही देख्न सक्ने अवस्थाै छैन। अहिले तल गएर एकचोटि हाम्रो टोली गएर आइसक्यो। अब यो काँडे तार भयो भने त्यो काँडे तार तर हालेर त्यो कपडा केहीमा अल्झियो भने आउन सक्छ। हामी त्यसको खोजीमा छौँ। हामी अहिले उद्धार गरेर अहिले निरन्तर जारी छ। घटना घटेको खबर पाएल गत्तै प्रहरी पुगे पनि यहाँ स्थित सशस्त्र प्रहरी र नेपाल प्रहरी भने 3 घन्टा बित्दा समेत पुग्न सकेको थिएन। अहिलेसम्मलाई अरू आइपुगेको छैन, तपाईँले यहाँ देखिहाल्नु भयो। खबर त हुनुपर्ने हो, अब शस्त्र उसकै लागि छ खबर, खोइ त्यसको बारेमा थाहा भएन हामीलाई। उद्धारको कार्यलाई 3 सुरक्षा निकायले समयमै ध्यान दिन सकेको भए हाम्फालेको व्यक्तिको पत्ता लाग्न सक्थ्यो कि। यसतर्फ पनि सम्बन्धित निकायको ध्यान जाओस्।